नमस्कार दर्शकबिन, आज पनि तपाईहरुलाई यस उमानारायण मिडियामा स्वागत गर्दछु। मानिस सम्पत्ति र मायाको भोको हुन्छ। आज म तपाईहरुलाई त्यही सम्पत्ति र मायाको लोभ छोडेर बाल ब्रह्मचारी सन्यासी नागा बाबासँग भेट गराउन लाँदैछु। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। पिता चन्द्रप्रसाद ढकाल र माता मीरा ढकालको कोखबाट 2040 साल माघ महिना 26 गते जन्मनुभएका सामान्य परिवारमा हुर्किएर सामान्य सरकारी स्कुलबाट एसएलसी पास गरी कलेज पढेर राम्रो जागिर पनि खाइसक्नुभएका विलासी जीवन बिताउन छोडेर धन सम्पत्ति त्यागेर विवाह नगरी बाल ब्रह्मचारी बस्नुभएका बाल ब्रह्मचारी नागा बाबाको दर्शन गर्न र गराउन लिएर जाँदैछु। अहिले हामी कन्काई नगरपालिकाको सुरुङ्गा बजारबाट पूर्वतिर लाग्दैछौँ। नेपालको इतिहासमा कहिले पनि बन्द नहुने बन्द निषेधित क्षेत्र हो यो सुरुङ्गा बजार। यस बजारबाट हामी पूर्वतर्फ लागिरहेका छौँ। बाटाको दायाँ बायाँ कन्काईको धार्मिक स्थल कोटियोमसम्म कन्काई नगरपालिकाको वन रहेको। दर्शकबिन्द, अहिले हामी पूर्वको धार्मिक स्थल कोटियोमको गेटैमा आइसकेका छौँ। सम्पूर्ण झापालीहरूको पितृ उद्धार गर्ने र अन्तिम दाह संस्कार गर्ने ठाउँ पनि हो। पवित्र कन्काई माईको किनारमा रहेको यस कोटियोममा प्रत्येक वर्षको माघ 1 गते मकर संक्रान्ति मेला लगाउने गरिन्छ, जसलाई माघे मेला पनि भनिन्छ। अहिले हामी कन्काई माईको पुलमा आइसकेका छौँ। यो कन्काई माईको पुल नेपालको सबैभन्दा लामो पुल हो। दर्शकबिन्द, अब हामी यो पुल कति लामो रहेछ हेर्दै जाउँ है त। आज म तपाईहरुलाई बाल ब्रह्मचारी सन्यासी नागा बाबासँग भेट गराउन लिएर जाँदा हाम्रो यात्रा चलिरहेको छ। दर्शकबिन्द, उत्तरपट्टि देख्न सक्नुहुन्छ दर्शकबिन्द, चुरे पहाडको बीचमा दोमुखा जुन पर्यटन स्थल पनि हो र त्यहाँ प्रत्येक वर्ष पिकनिक मनाउनेको घुइँचो लाग्ने गर्दछ। यी प्राकृतिक सम्पदाको अवलोकन गर्दै हामी गुरुको आश्रमतर्फ बढिरहेका छौँ, निरन्तर बढिरहेका छौँ। नेपालको सबैभन्दा लामो कन्काई माईको पुल क्रस गर्न नि हामीलाई धेरै समय लागिरहेछ। तपाईहरु अन्दाज गर्न सक्नुहुन्छ दर्शकबिन कति लामो रहेछ यो पुल। यो पुल कन्काई नगरपालिका र शिव 87 नगरपालिकालाई छुट्याउने पुल र खोला भन्दा पनि हुन्छ। र अब हामी माइदार बजारतर्फ लाग्दैछौँ। दर्शकबिन्द, यहाँ माइदारबाट पनि माथि दोमुखा जान सकिन्छ। ल हेर्नुहोस्, दोमुखा जाने गेट। यो गेट दोमुखा जाने गेट हो। यहाँबाट पनि हामी सहजै दोमुखा पर्यटन क्षेत्र घुम्न सक्छौँ। तर हामी निरन्तर यात्रामा छौँ। हामी गुरुको कुटीमा जाँदैछौँ। दर्शकबिन्द, हामी दुधे आइसकेका छौँ। यहाँबाट दक्षिणतर्फ जाने बाटो शिवगञ्ज जान्छ। तर हामी शिवगञ्जतर्फ नलागिकन निरन्तर हाम्रो यात्रा गुरुको कुटीतर्फ लागिरहेको छ। हामी अहिले झिलझिले बजारतर्फ लागिरहेका छौँ। यो बजार हो र यो झिलझिले बजारबाट पनि हामी शिव 87 जान सक्छौँ। शिव 87 पर्यटन क्षेत्र हो। हामी शिव 87 जानको लागि तपाईहरुलाई म गेट पनि देखाउँछु। शिव 87 जाने गेट ल हेर्नुहोस्, शिव 87 जाने गेट हो। यहाँबाट हामी उत्तरतर्फ लाग्यौँ भने शिव 87 माताको दर्शन गर्न जान सक्छौँ, 87 धाम जान सक्छौँ। हामी आश्रमतर्फ निरन्तर लागिरहेका छौँ। माताको उत्तरतर्फ तपाईहरुले देख्न सक्नुहुन्छ जङ्गल, घना जङ्गल छ यहाँ। हामी अहिले धरमपुर आइसकेका छौँ। धरमपुर, यो धरमपुरको दृश्य हो दर्शकबिन्द। हामी अघि बढिरहेका छौँ। हाम्रो यात्रा जारी छ। एकतर्फ घरहरू छन् भने एकतर्फ घना जङ्गल छ। चुरे पहाडको फेदमा भएको यो जङ्गल हो। यो सामुदायिक जङ्गल हो। शिव 87 नगरपालिका कटेर अब हामी कमल गाउँपालिका प्रवेश गर्दैछौँ दर्शकबिन्द। यो पर देखिने गेट जनयुद्ध कालमा माओवादीले बनाएको शहीद गेट हो दर्शकबिन्द। हामी सहजै देख्न सक्छौँ दुईटा गेट छन् यहाँ, शहीद गेट। यो गेट कट्ने बित्तिकै केर्खा बजार सुरु हुन्छ। यो गेट कट्ने बित्तिकै केर्खा बजार सुरु हुन्छ। हामी केर्खा बजार प्रवेश गरिसकेका छौँ। हामी गुरुको आश्रममा जानको लागि केर्खा बजार क्रस गर्नुपर्छ। केर्खा बजारदेखि पनि अझै पश्चिमतिर लागेपछि एउटा पेट्रोल पम्प आउँछ दर्शकबिन। पेट्रोल पम्प हामीले देख्न सकिरहेका छौँ। पेट्रोल पम्प यहाँ देखिरहेको छ। यो हामी पेट्रोल पम्प क्रस गर्ने बित्तिकै, पेट्रोल पम्प कट्ने बित्तिकै हामी देब्रे साइडबाट दक्षिणतर्फ लाग्छौँ। हामीले मेन हाइवे छोडिसक्यौँ दर्शकबिन। अब हामी दक्षिणतर्फ लागिरहेका छौँ। विनय गुरुको आश्रमतर्फ लागिरहेका छौँ। बाटो अलिअलि कच्ची छ दर्शकबिन।
हामी अहिले किराँत चोक आइसकेका छौँ। किराँत चोकबाट हामी पिचको बाटो फेरि दक्षिणतर्फै लागिरहेका छौँ दर्शकबिन्द। बाटो नअल्मलिनु होला। किराँत चोकबाट हामी क्रस गर्दैछौँ। अब हामी अहिले पारुहाङ चोक आइसकेका छौँ दर्शकबिन्द। यो पारुहाङ चोक हो। यो चोकबाट हामी देब्रेतर्फ लाग्छौँ, बायाँतर्फ लाग्छौँ गुरुको आश्रम जानको लागि। पारुहाङ चोकबाट देब्रेतर्फ लागिरहेका छौँ हामी। बाटो नभुल्नु होला दर्शकबिन्द। पारुहाङ चोक क्रस गरेर अलि तलतिर गइसकेपछि छलफल चोक आउँछ दर्शकबिन्द। छलफल चोक हामी आइपुगेका छौँ। छलफल चोकबाट पनि हामी देब्रेतर्फै लागिरहेका छौँ, तलैतिर लागिरहेका छौँ। हामीले बाटो छोडेका छैनौँ। अन्त्यमा हामी गुरुको आश्रम आइसकेका छौँ दर्शकबिन्द। अब हामीले चाँडै नै गुरुको आश्रम देख्न सक्छौँ, जहाँ मन्दिर छ, कुटी छ। हामीले देखिसकेका छौँ शिवालय मन्दिर। गुरुलाई पनि हामीले परबाट अवलोकन गरिसकेका छौँ। गुरुलाई थाहा नदिकन हामी गुरुलाई झुक्क्याएर आएका छौँ दर्शकबिन्द। सन्यासी बाल ब्रह्मचारी नागा बाबा विनायक पुरीसँग हामीले केही गफ गर्ने मौका पनि पायौँ। हामीले देशको परिस्थिति, धर्म र समय कस्तो छ, यसको लागि के गर्नुपर्छ, के भइरहेको छ भन्ने कुरामा बुझ्दा उहाँले यस्तो जवाफ दिनुभयो। अब सुनौँ उहाँकै मुखाग्रबिन्दबाट केही कुराहरू। पिता चन्द्रप्रसाद ढकाल, माता मीरा ढकालको कोखबाट 2040 साल माघ महिना 26 गते यस पवित्र भूमिमा जन्म भयो र सामान्य परिवारमा सामान्य सरकारी स्कुलको शिक्षा दीक्षा का साथै एसएलसी तत्कालीन समयको एसएलसी परीक्षा उत्तीर्ण गरेर कलेज पढ्यो। कलेज पढ्दै ओर्दै बिस्तारै केही सामान्य जागिर पनि खाइयो। केही समयको जागिरी जीवनबाट जीवनलाई पनि छोडेर मेरो हजुरबुवाले तत्कालीन अहिलेको कमल गाउँपालिका तथा त्यतिखेरको तोपगाछी गाविसको यस भूमिमा एउटा शिवालय बनाएर यहाँको एउटा धार्मिक सहिष्णुता र धार्मिक आचरण सही होस् जनमानसको, जनताको भन्ने हिसाबले हजुरबाले यहाँ मन्दिर बनाउनु भएको थियो र त्यो मन्दिर भूकम्प जस्ता विपत्तिबाट त्यो भत्किएको अवस्था थियो र जागिरी जीवन छोडेर यो मन्दिर बनाउन लाग्यो र परमात्माको यस्तो कृपा भयो जहाँ चाहिँ एउटा हाम्रो दार्शनिक कुरा पनि छ कि राजहंसको बच्चा हिलोमा गिर्दाखेरि पछि कौवाको झुन्डमा गएर उडेको थियो। त्यस्तै म पनि बाहिरी दुनियाँमा हराएर रहेको थिएँ। यो मन्दिर बनाउँदा बनाउँदै परमात्माको यस्तो कृपा भयो, सद्गुरुसँग भेट भयो। सद्गुरुसँगको साक्षात्कार पछाडि आखिरी मानिस भएर यो प्रकृतिको संरक्षण गर्नुपर्छ र यो संसारलाई वसुदैव कुटुम्बकम भनेर चरितार्थ हुनुपर्छ। सबै यावत जीव प्राणी वनस्पति सबै उपभोग्य छन्। कसैलाई पनि हिंसा हत्या गर्नुहुन्न र धर्मको बाटोमा लाग्नुपर्छ भन्ने सोच भएर मैले यो सन्यास जीवन अँगाल्न पुगेँ। वास्तविक त अब अहिलेको परिस्थितिलाई के हो त भन्दाखेरि नेपाली जनता, युवा तथा शिक्षित वर्गले बुझ्नुपर्ने कुरा के हो भने देशमा धेरै वादहरू आए।
तर यो देशमा यो वाद आउनुभन्दा अगाडि नै हाम्रामा 4 वेद 6 शास्त्र 18 पुराण र विभिन्न उपनिषदहरूको यति धेरै ठुलो ज्ञानको भण्डार भएको ठाउँमा कुनै पनि वादको आवश्यकता थिएन। नेपाली जनतालाई समस्त नेताहरूले चाहिँ एउटा मूर्ख बनाएको अवस्था हो वास्तविक रूपमा। किनभने पूर्वीय दर्शन जति शिक्षित, पूर्वीय दर्शनमा सबै पुँजीवाद पनि छ, समाजवाद पनि छ, त्यहाँ कुनै लैङ्गिक विभेद छैन, त्यो पूर्वीय दर्शनमा मात्र छ। र हाम्रो नेपाल वास्तविक रूपमा यो देश उत्तराखण्डी ऋषिमुनिहरूको तपस्थली र तपोभूमि हो र यहाँ जन्मिएका हरेक व्यक्ति ऋषिका सन्ततिहरू हुन्। हामीले धर्म छोड्यौँ, आफ्नो रीतिरिवाज परम्परालाई कुरीति भनेर, कुसंस्कार भनेर प्रचारबाजी गर्यौँ। तर वास्तवमा त्यस्तो होइन। हाम्रो हरेक तथ्यहरू आज साइन्सले प्रुफ गर्दै लगेको अवस्था छ र आज पनि त्यही पुरातन पूर्वीय दर्शनमा फर्किन पहिलो त म सबै शिक्षित तथा युवावर्गलाई आह्वान गर्छु र धर्म संस्कृति के हो भनेर बुझ्न पनि आह्वान गर्छु। नेपालका राजनीतिमा जति पनि उथलपुथल भए यो कर्म हो। चाहे राजाकै कुरा गरौँ, राजाको हत्या भयो, राजाको गद्दी छिनियो, पुस्तकको मात्र किरा भएर, पुस्तकको मात्र गोल्ड मेडलिस्ट भएर अब विश्व टिक्दैन, अब विश्व चल्दैन। आजसम्म पनि जति पनि राजनेता हुन्, चाहे कुनै पनि नेता हुन्, मांसाहारी भएर अर्थात् यो मदिरा पिएर राज्य चलाउन खोज्छ भने यो सनातनको देश हो। उनीहरूको बुद्धि त्यही भएर पनि भ्रष्ट भएर आजसम्म देश न विकास हुन सक्यो, न जनताले सोचे जस्तो केही प्रति न राजा। यो देश यो हिन्दू राष्ट्र मात्र नभएर वैदिक सनातन हिन्दू राष्ट्र, मात्र हिन्दू राष्ट्र होइन, वैदिक सनातन हिन्दू राष्ट्र। यहाँको राजालाई हिन्दूहरूको सम्राट, नारायणको अवतार यसरी मानिन्छ। यो देशको झन्डा वैदिक हो, यो देशको गद्दी वैदिक गद्दी हो, जो स्वर्गमा एउटा इन्द्रको आसन पछाडि दोस्रो पूज्य आसन भनेको नेपालको राजगद्दी हो। सिस्टमले चलाउने हो, व्यक्तिले होइन। अब अहिले के छ भने पार्टी बदल्यो, कुन सबै बदल्यो। अब आउने पार्टीले पनि कुन छ, व्यक्ति त्यही छ। चुनावको के अर्थ छ? हारेको पनि प्रधानमन्त्री, नहारेको पनि कुनै के। सिस्टम के हो त भन्दाखेरि बौद्धिक स्तरले देश चलाउने हो हैन। नेताहरू त अनपढै हुन्छन्, त्यसमा कुनै सामान्य खेल हो। तर के छ भने नेताहरूले चुज गर्नुपर्ने व्यक्ति भनेको साला जेठान, आफ्ना नाता गोतालाई होइन, एक्सपर्टहरूलाई लिएर देश चलाउनु पर्यो, अनि मात्र देश चल्छ। यो देशमा कुशल शासक भनेर चिनिने श्री 5 महेन्द्र वीरविक्रम शाहदेव, उहाँले पनि विश्व बजारबाट बौद्धिक स्तर ल्याएर यहाँको स्तरोन्नति गर्नमा लाग्नु भएको थियो। त्यो कुरो आज विश्व बजारमा जानुपर्ने आवश्यकता छैन। आफ्नै नेपाल भूमिमा भएका बौद्धिक स्तरलाई सही परिचालन गर्न राष्ट्रले सक्नुपर्छ। राष्ट्रमा जो बसेको छ गद्दीमा, जो राष्ट्रनायक छ, उसले यसरी सोच्नुपर्ने हुन्छ। र वास्तविक रूपमा यो हिन्दू राष्ट्र, अब यो हिन्दू राष्ट्र कसले हटायो? नेपाली जनताले हटायो के? नेताहरू जन्मसङ्ग्रह गर्न राजी छन्? सक्छन् यिनीहरू? आम नेपाली जनता के भन्छ? राजा एउटा के हो भन्ने कुरो नेपाली जनतालाई कसरी बुझायो? आज एउटा राजा हटाएर कति राजा, हजारौँ लाखौँ राजा। यो त हाम्रो के छ, मूल्य र मान्यताको राजा हो। विश्वमा कति ठुलो छवि थियो राज संस्था अनि राजाको। राष्ट्र प्रमुख जाँदाखेरि त्यहाँका राष्ट्र प्रमुखहरू आएर उहाँहरूलाई चाहिँ लिएर जान्थे। आज राष्ट्र प्रमुख जाँदाखेरि एउटा सामान्य खरदार सुब्बा सरहको, अधिकृत सरहको मान्छे आएर पक्रेर लिएर जान्छ, त्यो पनि वास्ता गर्दैन। अनि हाम्रो इज्जत कहाँ पुग्यो? हामी वीर गोर्खाली थियौँ र भोलि पनि वीर गोर्खाली हुन फेरि पनि सच्चिन आवश्यक छ। सर्वप्रथम हिन्दू राष्ट्र हुनुभन्दा पनि पहिला यो देश सहकारी अनि मदिरा मुक्त हुन आवश्यक छ, अनि मात्र हिन्दू राष्ट्र सम्भव छ। नत्र भने मदिरा खाएर हिन्दू राष्ट्रको वकालत हुन सक्दैन। शिरमा त्रिपुण छैन, चोटी छैन, जनै छैन, हिन्दू राष्ट्र भनेर दौडेका छन्। मोटरसाइकल र फेसबुकमा आएर हिन्दू राष्ट्र हुनेवाला छैन।
यथार्थ हिन्दू राष्ट्र आउनलाई आफ्नो घरबाट पहिले सहकारी बनाऊ, त्यस पछाडि पुरा देश सहकारी भइसकेपछि हेर्नुहोस् हिन्दू राष्ट्र आफै नै आउँछ। यसमा कुनै दुई मत छैन। एउटा त खोल्नु थियो, एकजना खोल्नु के खोल्नु? होइन आवाज चाहिँ खोल्नु नि, आवाज चाहिँ खोल्नु नि कसो हुँदो रहेछ। वास्तविक यथार्थ यही हो कि जस्तो अन्न खाइन्छ बुद्धि पनि त्यस्तै हुने हो। कुहिएको अन्न खाए कुहिएको बुद्धि हुने हो, राम्रो ताजा ताजा फलफ्रुट्स खाए त्यस्तै ताजा ताजा बुद्धि आउने हो। त्यसले गर्दा बुद्धिको भ्रष्ट कहाँ भएको छ भनेर हामी शिक्षित वर्गले खोज्न आवश्यक छ। तपाईँको पढाइ चाहिँ कति? अब पढाइ के भन्ने हेर्नुहोस्, पढाइ भनेको के रहेछ, किताब पढेर केही हुने रहेन रहेछ। किताब त पढियो, थोरै बहुत धेरै पढिएन, अलिअलि पढियो। किताबको केही पनि काम लाग्ने रहन्छ। मैले ब्याचलरमा अब त्यस्तै ब्याचलर गर्दा गर्दै छोडेको, मैले त्यति पुरा कम्प्लिट चाहिँ छैन। पढाइ विशेष कुरो त्यहाँ पढेको केही पनि काम लागेन भन्दा पनि फरक पर्दैन। मैले पढेको छैन, म अङ्गुठा टेको भन्दा पनि हुन्छ। यो वसुधैव कुटुम्बकम भन्छ। अब आफ्नोलाई प्यार गर्ने, अर्कालाई घृणा गर्ने, अनि वसुधैव कुटुम्बकमको चरित्रता हुँदैन। राज्य राष्ट्र सञ्चालन गर्न राष्ट्रका नायक जो छन् तिनीहरूले पहिला सन्यास हुन आवश्यक छ। उनीहरू बने भन्दा पनि हामीले पनि बनाउन मद्दत गऱ्यौँ, दोष बराबरी नै छ। तर के छ भन्दाखेरि अब पनि त्यो दोष सम्झिने कि त्यसलाई सोच्याउने त अझै पनि भोलिका दिनमा त्यही 17,000 मार्ने अर्थात् जेल बस्ने, जेलबाट भाग्ने, भोलि तपाईँको चुनाव क्षेत्रमा आयो भने तपाईँ फेरि भोट हालेर पठाउनुहुन्छ। सुधार कहाँ भयो त? खानपानमा बिग्रेको छ। त्यही पुष्पकमल दाहालले पनि सहकारी भएर चाहिँ जीवन व्यतीत गर्यो भने केही न केही बुद्धि सप्रिन्छ। ल